राष्ट्रिय सभा सांसद कोमल ओलीले नेकपा नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको छ। सांसद ओलीले मंगलबार काठमाडौँ जिल्ला अदालत पुगेर नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। नेता पन्तले राष्ट्रिय सभाकी सांसद ओलीमाथि केही समय अघि एक कार्यक्रममा असभ्य टिप्पणी गरेका थिए। सो टिप्पणीको सबैतिर तीव्र आलोचना भएको थियो। नेता पन्तले गरेको टिप्पणीले आफूलाई चोट पुगेको तथा समस्त आमा दिदी बहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेकाले मुद्दा दायर गर्नु परेको राष्ट्रिय सभा सदस्य ओलीले बताउनुभयो। नेता पन्तको टिप्पणीले सम्पूर्ण आमा दिदी बहिनीहरूमाथि लैङ्गिक हिंसा भएको उहाँको भनाइ छ। यस्तो एउटा ठाउँमा पुगेको छ, यसरी यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ कि यो माफ गर्न क्षम्य हुने खालको छैन। त्यस कारणले गर्दा मलाई चोट पुगेकै हुनाले र मलाई मात्र होइन समस्त दिदीबहिनीहरू समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेको हुनाले चाहिँ मैले मुद्दा दर्ता गर्दैछु। किनभने चाहिँ मेरो लागि मात्रै हुन्थ्यो भने त यति धेरै सपोर्ट र समर्थन मैले पाएकी छु, ऐक्यबद्धता पाएकी छु। सामाजिक सञ्जालहरूमा हेर्दाखेरि, न्युज च्यानलहरूमा हेर्दाखेरि सबैजनाले चाहिँ समर्थन गर्नुभएको छ, सबैजनाले सहानुभूति दिनुभएको छ। तर मलाई सहानुभूति दिएर मात्रै समस्या समाधान हुने कुरा भएन। यो चाहिँ सम्पूर्ण दिदीबहिनीहरू आमा दिदीबहिनीहरू एउटा लैङ्गिक हिंसाको कुरा भएको हुनाले, होइन यौनिक उत्पीडनको कुरा भएको हुनाले, यौनिकताको कुरा भएको हुनाले, महिला शोषणको कुरा भएको हुनाले नै यसलाई चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्ने मैले निर्णय गरेँ। म आफैले आफ्नो सम्मान गर्न सकिनँ भने, म आफैले सही मार्ग लिन सकिनँ भने, मैले न्यायको मार्ग लिन सकिनँ भने, म आफैले न्यायको खोजी गर्न सकिनँ भने र म आफैले आफ्नो न्यायको लागि पनि म बोल्न सकिनँ, म अगाडि आउन सकिनँ भने अरूको अवस्था कस्तो होला भनेर चाहिँ यो वास्तवमा भन्यो भने एउटा दुःखद कुरा पनि हो र एउटा बाध्यात्मक कुरा पनि हो मेरो लागि। त्यसै कारणले गर्दाखेरि म अदालत जाने मैले निर्णय गरेँ। सांसद ओलीले आफू माथिल्लो सदनको विधायिका भएको हुनाले आफूले आत्मसम्मानको खोजी गर्न नसके, न्यायको खोजी गर्न र न्यायको लागि बोल्न नसके अरूको अवस्था पनि त्यस्तै हुने भन्दै अदालत आउन बाध्य भएको बताउनुभयो।